वेलकम ब्याक। नमस्ते, इल्काको युट्युब च्यानलमा हजुरलाई स्वागत छ। ओइ लुम्बिनी गाइसहरु हावा खाइरा। सेकेन्ड दिन आज चाहिँ सेकेन्ड दिन है। ठिकै 3 स्टार होटलबाट अब 3 स्टार होटलबाट पनि निस्किसक्यो। होटलको चाहिँ देखाउन पाएन, सरी गाइस, किनकि मेरो चार्ज थिएन। होटल एभेन्यू हो कि महिला शक्ति। अब हामी टुर चाहिँ रमणी भाइको उस हो के सबैले उहाँको भ्लगलाई माया गरिदिनु होला, च्यानललाई सब्स्क्राइब पनि गर्नु। भ्याइयो तिमीहरूको गेम गाइसहरु। बुटोलको फुलबारीमा छौँ हामी अब। ओए क्या दामी हो यार। ओए यहाँ सिक्का फाल्यो भने के हुन्छ हैन? होइन सिक्का फाल्यो भने विश पुरा हुन्छ के? यस्तोमा हैन नि, यो त चाल हो। प्रवेश भाइ सिक्का छ? कति जाडो, हावा चाहिँ लास्टै चलेछ। जे होस् घुमेको जस्तो चाहिँ फिल भएको छ है साथीहरू। हावा चाहिँ लास्टै चल्यो गाइसहरु। मेरो मिलाको कपाल सबै बिग्रियो के। हेर्न हावा लास्टै आयो। पुरै त्यो डेजर्टहरुमा हुने वाला हावा छ, पुरा चिसो हावा। यस्तो हावा छ। फुलबारी त भन्छ, मैले राम्रो फुल कतै पनि देखिन के। म छु त के भन्ने गाइस। हामी चाहिँ अब 360 खेल्ने भनेछौँ हैन, तर को डराउँछ थाहा छैन। तर यस्तो कुरामा डराउनु हुँदैन। पहिलोचोटि टुर आएको केही एडभेन्चर गर्नु त पर्छ। एडभेन्चर गर्नु पर्छ। वाउ सो ब्युटिफुल। त 360 खेलौँ न। केटाहरु भर्खर खेलेको खेल्ने नि त। गाइस हेर्नुस् त राम्रो भ्यू यो। गाइस मेरो चाहिँ पेट दुख्यो क्या अलि कस्तो। मलाई नि खेल्नु मन लाग्यो तर बन्द हो कि त्यो सबै मान्छे हैन। ओके हामी नि ओए घुम्ला ओए घुम्ला। ओए मन जानु पर्दैन क्या। डली बल प्रशंसा बहिनीसँग बस्नु पर्ने रहेछ। गाइस यसको मेरो हड्डीले के भयो किन भाग्यो त तिनीहरू पागल हो गया। ओए हामी त यही अड्के क्या। ओए हामी पिङ के अरे घुमाउरे उस खेलेर आइसके। घुमायो गाइस। ओके कस्तो मान्छे नभएको थियो। 360 खेल्न मन थियो मलाई। आकृति केही भन्देऊ न मेरो भ्लगमा। मलाई खेल्न मन थियो त गाइसहरु। वे डियर उतापट्टि भनिरहेको छु त उतापट्टि जाऊँ भनेर। खै कता त्यहाँ। उयो कति सानो ओए लियोपार्ड। ल खिचौँ यो त फोटो खिच्नै पर्छ। ओए भाइ के भने हास कस्तो यता आइज हो। यी गाइज हेर्न सक्नुहुन्छ लियोपार्ड। अन्जान भाइ तेरो साथीहरू त बाँदर त बाहिरै छ त अल्झन तसँग घुम्नलाई।
ओए भूत हाल्छ के यिनीहरूले ओए यहाँ धेरै हो त ओए पहिलोचोटि बाँदर यसरी नजिकै देखेको ओए क्या हो यो स्याल हो रे गाइस यो हाउ तर टाउको राति हो हाउ भनेर उही अर्को नि रहेछ यहाँ मयूर कता हो पाख निकाल्ने नगर कालो खरायो छ है सुँगुर हो गाइस हाम्रो अञ्जनको साथी अस्ट्रिच वे कति ठुलो हो मैले त देख्दैन खाइदिन यतिको डराएर चाहिँ यार उता माथिबाट टाउको निकालेर आउँछ अब सुने क्या ओए माथिबाट टाउको निकाल्नु मिल्छ त ओए हावा खाइरह ओले उस बाहिर निस्किनु खोजे के गाइसहरु हामी जू हेरेर फर्किन लाग्यौं हैन अनि हिँड्दैछौं 8:20 मा सरहरुले बाहिर गेट बाहिर आउने 8:14 भयो अब फर्किम न त भनेपछि फर्किम जाम लेट्स गो गाइज त्यसै नजिकबाट हेरौँ न हेर्न काग माथि पिठ्युमा बसिरा कस्तो खतरा हो त्यो गाइज यो यसको सिङ हेर्नु त कस्तो दामी हो नजिकबाट हेर्न पाइने हुन्थ्यो नि दामी चाहिँ फर्कियौँ जूबाट कस्तो लाग्यो हजुरलाई भन्नुहोस् त जनता चाहन्छ जनता डोन्ट माइन्ड प्लिज तर नेपाली हल्का बिग्रेको बिकज आई एम फ्रम भैँसी समूह भैँसी नै बफ्यालो ओ माय गॉड बफ्यालोको स्पेलिङ भन्छ BUFFALO बफ्यालो यता आइज न वे जाम के अब जाम यहाँ त्यही खाइराख्नु यसको फेरि छुट्टै दुनिया छ गाइजहरु गाइज चकलेट भेनिला डिफरेन्स बट नो कलर डिस्क्रिमिनेसन वी आर मिलेर बस्ने यस माई बेस्ट जिगरी साथी ओए मैले गाइजहरु हामी बुटोलबाट बाहिर निस्किसक्यो कता सर यो गाइज कचरी हेलो गाइज भनिस् नि स्ट्रिङ खाके पावर बनाएंगे पावर पावर बिल्ड अप हानेगे यो पावरफुल अब के हुन्थ्यो चाहिँ फेरि चम्पा शान्त हुँदै एक खोल्न कस्तो हुँदो रहेछ अञ्जन भाइको अञ्जन भाइको रातो छ कि सर्ट केही नै हुन्न केही नि भयो ल ए उस हुन्न केही नि हुन्न हामी बसमा आइसकेको अवस्था म चाहिँ यहाँ अहिले अगाडि आएर सोहिल भाइसँग बसेको छु मेरो भ्लग हो कि सोहिल भाइ एलिका गुरुङै हो क्या हाम्रो सोहिल भाइ ये भाई साहब लोग जो है इसी में मजा कर रहा है देखिए हाँ देखिए ऐसे लोग छुछुंदर लोग जो है रास्ते में मिलते रहते हैं A few moments later कौन है ये लोग हामी यहाँ लुम्बिनी आइपुग्यो पारा लुम्बिनी आइपुग्यो बिन्दु भन्यो नि त मेरो भ्लग हो के केही ब्लगर ब्लगर हो के लाइक के भन्छ रे लुम्बिनी आइपुग्यो क्या हो खाने खाजा खाने हो हामी कता बस्ने यसको तेरो गाउँ कहाँ अरे मेरो बारा जिल्लाको सिलिपुरमा हुन्छ के भयो डोन्ट अन्डरएस्टिमेट भाइ तेरो घरमा आउने क्यान्सर 1 महिनाको पानी अहिले हुन्छ यसमा के र पानी के Oh my god, what is that? कस्तो मिठो हुन्छ ल पख त मेरो भिडियो बनाइ ल मिस ल
हन्तकालीहरू यहाँ थपी खाइसक्यो। गाइजहरू यहाँ हामी चाहिँ पसलतिर यता र उता हुँदै नयाँ किनेको तैँले के हो मम्मी श्रीलाई केही किनिदिउँ भनेको। मम्मी श्रीले यस्तो पोते लाउने हुन्न। ल गाइजहरू मैले बाबाको लागि चाहिँ यो किनिदिएँ। यो के खानु लाग्ने हो र? ओहो हामी चाहिँ अब कुन राम्रो यो पसल। गाइजहरू अब हामी हिँड्न लागेको। हामी हिँड्न लागेको कहाँ भयो है हामी जाने? हामीलाई थाहा छैन कहाँ हो जाने, त्यही पनि हामी जान्छौँ। अब चारजनाकै चस्मा छ। यो चस्मा लाएर कसको के बिग्रिन्छ र? हल्ला नगर त। ए कहिले नि यस्तो बजाउन नपाएको बजा झिझेल। यहाँ हाम्रो सरहरू हुनु छ। बाटो कस्तो दामी छ गाइजहरू। सबैजना यहाँ छ भिला। यस्तो घाम छ यहाँ। वेलकम ब्याक। नमस्ते एलिकाको युट्युब च्यानलमा हजुरलाई स्वागत छ। हामी चाहिँ अब यो लुम्बिनीको 10 चोटि भन्ने नै त्यही हो के। सुनो गाइज यहाँ चाहिँ के भयो भन्दाखेरि हाम्रो टिचरहरूलाई चाहिँ कहाँ जाने भने थाहा छैन क्या। अनि हामीलाई भित्र बाटोमा टन्टलापुर घाममा सरकारी ल हिँड गाइजहरू। चल्ते गाइज। के हो र यो? खास गरमा कोरिया चाइना के गुम्बा अरे? यो गुम्बाहरू होइन। हे यो दिदी भाइको चले होला। ओए गाइजहरू हामी यहाँ लुम्बिनीको के हो यो? केही त हो। भ्यू खतरा छ है गाइज। यहाँ यता जताततै मन्दिर र स्तूपहरू छ। अनि दामी छ भ्यू। यता नि मन्दिर छ। भ्यू चाहिँ दामी छ। दामी आइरहेछ त। के पातलो नेपाल भजराया महाविहार के हो गाइस? दामी छ त है गाइसहरू। हामी थाकेर भित्र जुत्ता खोल्नुपर्छ भने तर हाम्रो जुत्ता चोरी हुन्छ भनेर हामी खोले छैनौँ। क्याब देऊ न। हामी सबैजना यहीँ बसेर बहुत गर्मी छ। यो गाइस हामी चाहिँ भर्खर लुम्बिनीको त्यो के मन्दिरमा घुमेर आएको। तर यस्तो लास्टै घाम छ अनि भित्र जानको लागि जुत्ता खोल्नु पर्दो रहेछ। तर अहिले हाम्रो चाहिँ अलिक महँगो जुत्ता छ, चोरिदिन्छ भन्ने डर भएर हामी चाहिँ गएनौँ। So don't mind please. गाइस भित्र त्यही पनि फोटो अलाउड थिएन भन्न हाम्रो मजबुरी छ। खै 12 देखि 4 मिनेट बाँकी छ। 12 देखि 1 बजेसम्मको मात्र टाइम छ रे गाइस। 12 बजेदेखि 1 बजेसम्म 12 बजेदेखि 1 बजेसम्म हुन्न रे के। कस्तो गाइजहरू यहाँ टिचरहरू भिडियो खिच्दैछ अनि हामी फेरि यहाँ घामले लुथुक्कै भइसक्यो। टिचरहरू बिना अगाडि पढ्यो नि गाइस।
यस्तो गर्मी भएको छ यस्तो गर्मी भएको छ पाखाको तिम्रो कपालबाट अनि मलाई भनिरहेको त दामी गर्मी भयो भनेर चलो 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 यो केटाहरूले पढेको यस टाइम हुँदैछ बस न बस गाइजहरू मैले कुनै रेस्ट टाइम भन्दिनँ मेरो त रेस्ट टाइमै हो लास्टै गर्मी छ 2-3 घन्टाको ट्राभल हाल्नु छ अरे लास्टै गर्मी छ यो यतिमा नि यस्तो गर्मी भइरहेछ अलि धेरै नै हिँड्नु नि त हामी ओके राति हिँड्न पो मजा आउँछ नाइट वाक गाइजहरू हामी यहाँ रेस्ट गरिरहेको छौँ यसले फेरि अर्कै पारा अनि सबैजना गइसक्यो मस्कारा पुग्यौँ हामी मायादेवी मन्दिर गाइज अरू भ्रमणकोहरू नि छ होइन अरू टुरको पार्टीहरू नि छ हामी मन्दिरको अगाडि हो बसिरहेको छौँ हाम्रो सरले टोकन लिएर यहाँ भित्र हल्ला नगर्ने भने होइन अनि अशुद्ध ओइ लुम्बिनी गाइसहरू के हो त्यो सेतो सेतो मान्छेहरू हामी फर्किँदैछौँ अनि यहाँ हालत अलिक खराबै छ थकैले अब हामी जुन ठाउँमा खाजा खाएको थियो त्यही ठाउँमा खाना खान जानु लाग्यो अब खाना खाएर हामी चाहिँ अब घुमेर होमस्टेमा जाने अफकोर्स सो म चाहिँ कहिले बेडमा सुतौँ जस्तो लागिसक्यो किनकि यस्तो तालले म हिँड्न सक्दिनँ पैताला लास्टै दुखेछ अनि त्यही माथि आगो बल्यो ओके आगो बल्यो जस्तो भयो यसमै होइन यस्तै गर्मीमा दौड्यो भने आगो बल्छ नि त जुत्तामा बलान् न त बोलाउँदिनँ अनि मजाले दौडिनुपर्छ क्या त्यस्तो सक्दिनँ म हाम्रो यहाँ पदम सर साइडमा हुनुहुन्छ हेलो भनिदिनु सर मेरो हामी रिक्सामा यसलाई के भन्छ अटोमा हो गाइस हामी आन्टी हुनुहुन्छ ए यहाँ पछाडि अर्को केटाहरू नि आउँदैछ रिक्सामा यिनीहरू कोही एउटा त झुन्डे प्रनिसाहरूलाई बाई भन्दैन प्रनिसाहरूलाई बाई भनौँ है उता प्रनिसाहरू छ यस्तो रिक्सा म दाम मजा आउँदो रहेछ हौ अटोमा त्यो निर्मल त पुन्टे भएर झुन्डिरहेको थारू होमस्टे जानु लाग्यो गाइस आज राति तास खेल्ने हो यहाँ हाम्रो किस्मत भाइ सुतिसकेको छ यी किस्मत भाइ भिआइपी बस है भिआइपी हो गाइजहरू हामी होमस्टे आइसकेको छौँ सो अहिले चाहिँ हामी खाना खान लगेको हो यहाँ हामी सारची हुनुहुन्छ यहाँ हाम्रो आयुष्मा ट्विन्स अनि यहाँ अञ्जन बिटुवा अनि बिहान 6 बजे भन्दा पहिला ननिस्की भने गाइजहरू अनि साथीहरू चलो सुरु करते यो चाहिँ हाम्रो रुम यो प्लिज इग्नोर द मेस हियर बिकज वी जस्ट अराइभड हियर यहाँ चाहिँ बाथरुम अट्याच छ भित्र बाथरुम भयो अनि यहाँ चाहिँ पुरै यो
डिजाइन चाहिँ पुरै बाँसको यस्तो स्टिकहरूबाट यस्तो दामी डिजाइन छ है। अनि यहाँ चाहिँ दुईटा यो बेड छ, यो बेडमा दुईजना, यो बेडमा दुईजना सुत्ने विचार छ हाम्रो चाहिँ। सो अनि यहाँ हाम्रो सारा लगान म भित्रै छु त। अनि यहाँ हाम्रो खाना खाने ठाउँ। अनि यतापट्टि अरू गाइजहरू नि सुतिरहेको छ। खै त नि अञ्जन बाघको मूर्ति छ यहाँ जराएको। अनि हात्तीको मूर्ति छ। अब हामी थारू नाच हेर्न जान लाग्यो। थारू नाच यतै हो है गाइस, यो बिल्डिङमा हो। हामी बेसी जान लाग्यो। यो कस्तो गाई राम्रो देखेको साह्रो भयो यार। उता जाऊँ न, मलाई टोइलेटको चप्पल बोकेर आइदिएको। बहुत ठन्डी सबैजना पुरै जम्मा भइसक्यो। विद्यार्थी भाइ बहिनीहरू तथा धन्यवाद दिन चाहन्छौँ।
विभिन्न जाति धर्म संस्कार संस्कृति रहेको हाम्रो देश हिमालतिर आफ्नै वेशभूषा आफ्नै रीतिरिवाज भएको पहाडतिर पनि आफ्नै रीतिरिवाज र मगर समुदायको परिचय रहेको उहाँहरूको आफ्नै रीतिरिवाज गाइजहरु हामी राति राति नाचेर फर्किँदैछौँ रमाइलो भयो जानु बाघ हेरौँ किन हो र बाघ हेर्नु खाइदेला तिमीलाई खै के हो र हामी प्रशंसा बहिनी हजुर